बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा दार्चुलाको आकाशमा बिना अनुमति भारतीय हेलिकप्टर पटक पटक उडाइएको घटनाबारे भारतीय जवाफको पर्खाइमा नेपाल। किन हेलिकप्टर उडाइयो, यसरी नउडाउनु होला भनेर पत्राचार गरेका हौँ। त्यस सम्बन्धी हामीले गृह मन्त्रालयलाई पनि जानकारी गराएको छौँ, भारत पिछडागढलाई पनि चिठी लेखेका छौँ। अब तबाट त्यस सम्बन्धी केही जानकारी आएको छैन। एमाले उपाध्यक्ष वामदेव गौतमद्वारा पार्टीका सबै जिम्मेवारीबाट राजीनामा। आउँदा दिनमा जलवायु परिवर्तनको असरलाई ध्यानमा नराखी ठूला आयोजना बनाइए घातक हुने विज्ञहरूको चेतावनी। क्लाइमेट नर्मल हुन्छ भन्ने हिसाबबाट गरे भनेदेखि अर्को 10 वर्षमा अनपेक्षित बाढी आयो अथवा खडेरी पर्यो भन्दा त उसले त्यो एसेटलाई काम नगर्ने जस्तो भयो नि। र अन्तर्राष्ट्रिय प्रसङ्गमा पश्चिमा शक्तिहरूले तालिबानलाई सरकारको रूपमा मान्यता नदिने। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोग र ब्रिटिस स्विडिस औषधि उत्पादक कम्पनी एस्ट्राजेनिकाले कोभिड खोप आपूर्तिका विषयमा आफूहरूबीच उत्पन्न भएको कानुनी विवादलाई अन्त्य गरेका छन्। एउटा परिष्कृत खरिद सम्झौतामा उनीहरूले त्रैमासिक रूपमा खोप पठाउने तालिका तय गरेका छन्। ईयूबाट ब्रिटेन बाहिरिए लगत्तै उत्पन्न भएको त्यस्तो परिस्थितिबारे बीबीसी संवाददाता निक बिक भन्छन्, कम्पनीले उत्पादनमा आएको समस्यालाई कारण देखाएको थियो, तर ईयूले त्यसबेला गैरकानुनी तवरले ब्रिटिस नागरिकलाई प्राथमिकता दिँदा त्यसो भएको भनेको थियो। संवाददाता निक बिकको भनाई। अर्को वर्षको मार्च महिनासम्म एस्ट्राजेनिकाले सम्झौता भएको 30 करोड मात्रा खोपको अन्तिम आपूर्तिहरू गरिसक्नेछ। यसअघि खोपको आपूर्ति समस्याका कारण युरोपको खोप कार्यक्रम प्रभावित भएका बेला युरोपेली आयोगले अप्रिल महिना यता कानुनी लडाईँ सुरु गरेको थियो। यतिखेर युरोपभर 70% मानिसहरूले कोभिड खोप लगाएका छन्। युरोपेली सङ्घ र ब्रिटेनले अफगानिस्तानको नयाँ सरकारको रूपमा आफूहरूले तालिबानलाई मान्यता नदिने बताएका छन्। तालिबानले आफू नयाँ सरकार घोषणा गर्ने अन्तिम चरणमा रहेको बताएको छ। तर ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलले जुनसुकै संलग्नता कडा शर्तसहित र अफगान नागरिकलाई सहायता पुग्ने गरी मात्र हुने बताएका छन्। वासिङटनले समेत आफ्नो यस्तै अडान लिएको छ। तर रुस र चीनले भने उनीहरूप्रति नरम नीति अंगीकार गर्ने संकेत गरेका छन्। उक्त लडाकु समूहले बेजिङबाट आफूहरूले काबुलमा रहेको चिनिया दूतावास खुला नै राख्ने प्रतिबद्धता पाएको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अफगानिस्तानबाट अमेरिका पछि हट्दा त्यसले मानवीय विपद निम्त्याएको भन्दै इतिहासबाट पाठ नसिकिएको बताएका छन्। उनले जबरजस्ती प्रजातन्त्र लाद्ने पश्चिमा परम्परा असफल भएको बताए। पुटिनले चाहे रुस वा अन्य देश विरुद्ध प्रतिबन्ध लगाउने काम उनकै शब्दमा तिनै असफल नीतिको निरन्तरता रहेको बताएका छन्। तर उनले सन् 1979मा अफगानिस्तानमा भएको सोभियत सङ्घको हस्तक्षेपको प्रसङ्ग उठाएनन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। अफगानिस्तानमा तालिबान र विरोधी फौजबीच पञ्जसिर उपत्यकामा लडाईले तीव्रता लिएको छ। विरोधी लडाकुहरूले तालिबान फौजलाई पछाडि सार्दै उनीहरूतर्फ स्वयंलाई मारिदिएको दावी गरेका छन्। उक्त समूहका एकजना प्रवक्ताले बीबीसीलाई बताएअनुसार उनीहरूले 50 भन्दा धेरै तालिबान लडाकुहरूलाई पक्राउ गर्नुका साथै उपत्यका बाहिरका केही भूभाग समेत नियन्त्रणमा लिएका छन्। बिहिबार तालिबानका एकजना प्रवक्ताले आफ्ना लडाकुहरू पञ्जसिर क्षेत्रमा प्रवेश गरेर त्यहाँ भारी क्षति पुर्याएको बताएका थिए। बीबीसीकी योगिता लिमई भन्छिन्, जबसम्म उनीहरूले पञ्जसिर कब्जा गर्न सक्दैनन् तबसम्म काबुलमा सरकार बनाए पनि उनीहरूले पुरै अफगानिस्तानमा आफ्नो नियन्त्रण रहेको भन्न सक्दैनन्, किनकि त्यहाँ तालिबानको दावीलाई चुनौती दिने मानिसहरू हुनेछन्। बीबीसीकी योगिता लिमईको भनाई। अस्ट्रेलियाले ब्रिटेनसँग कोरोना भाइरसको खोप साटासाट गर्ने सम्झौता गरेपछि उसले यसै महिना थप 40 लाख फाइजर खोप पाउनेछ। अस्ट्रेलियाले सोही सङ्ख्याको खोप यो वर्षको अन्त्यसम्ममा ब्रिटेनलाई फिर्ता गर्नुपर्नेछ, जतिखेर ब्रिटेनलाई उक्त खोप आफ्नो बुस्टर अभियानका लागि आवश्यक पर्न सक्छ। अस्ट्रेलियामा एउटा खराब प्रकोप देखा परिरहेका बेला त्यस्तो सम्झौताले उसको खोप कार्यक्रमलाई तीव्रता दिन सघाउने ठानिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले त्यसलाई मित्रहरूबीचको राम्रो सम्झौता भनेका छन् र त्यसको लागि बोरिस जोन्सनलाई आफूले बियर खुवाउने बताएका छन्। र उत्तर कोरियाली नेता किम जङ अनले आफ्ना अधिकारीहरूलाई देशको खाद्यान्न सम्बन्धी आपतकालीन मुद्दा, महामारी र प्राकृतिक विपदसँग जुझ्न आग्रह गरेका छन्। सत्तारूढ दलको पोलिट ब्युरोलाई सम्बोधन गर्दै किमले त्यसो भनेका हुन्। सरकारी सञ्चार माध्यमहरूमा प्रकाशित विवरण अनुसार उनले अधिकारीहरूलाई अन्न उत्पादन सक्दो धेरै बढाउन भनेका छन्। सो सम्बोधनले एक्लिएर बसेको उक्त देशका अहिलेका ठूला चुनौतीलाई देखाएको बताइएको छ। उत्तर कोरियाको अर्थतन्त्र यतिखेर महामारी रोक्न उसैले बन्द गरेका सीमा र लकडाउनका कारण थला परेको छ। भारी मनसुनी वर्षापछि देखा परेको हप्ताको खडेरीका कारण हिउँदमा खाद्यान्न आपूर्तिको गम्भीर सङ्कट हुने चिन्ता बढेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। दार्चुलामा नेपाली सेनाको ब्यारेकमाथि यसै साता पटक पटक अनधिकृत रूपमा हेलिकप्टर उडेको घटनामा भारतीय स्थानीय प्रशासनको जवाफ नेपाली पक्षले कुरिरहेको अधिकारीहरूले बताएका छन्। नेपाली आकाशमा बिना अनुमति भएका ती उडानप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै गृह मन्त्रालयले त्यसबारे नेपाली निकायहरूसँग थप जानकारी सङ्कलन गरिरहेको जनाएको छ। दार्चुला स्थित सुरक्षा समितिले उक्त घटनाक्रमबारे गृह मन्त्रालयलाई बिहिबार नै जानकारी गराएको थियो। फणिन्द्र दाहालको रिपोर्ट। अर्काको देशको आकाशमा बिना जानकारी हवाई उडान गर्नु अन्तर्राष्ट्रिय कानून विपरीत मानिन्छ। अझ नेपालको राष्ट्रिय सेनाको ब्यारेक माथिको क्षेत्रमा त्यसरी उडान भएपछि कैयौं विज्ञहरूले त्यसलाई राष्ट्रिय सुरक्षाको सवालसँग जोडेर प्रतिक्रियाहरू दिइरहेका छन्। ती उडानहरूबारे गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले भने, गम्भीर घटना हो, हामीले अब त्यो बुझ्नुपर्छ। पत्र पत्रिकामा आएको देखिरहेको छ, हामी बुझ्दैछौँ, पहिले हामी निकासा बुझ्नु पर्यो। नेपाल भारत सीमा क्षेत्रमा हालैका दिनमा भएका विभिन्न घटनाबारे भारतसँग कूटनीतिक माध्यमबाट आवाज उठाउन नसकेको आरोप सरकारमाथि लागिरहेको छ। परराष्ट्र मन्त्रालयबाट उक्त विषयबारे जवाब पाउन सकिएन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले आफ्ना भारतीय समकक्षीलाई त्यसबारे पत्राचार गरेको जानकारी दिए। हाम्रो आकाशमा हाम्रो सुरक्षा निकायको माथि नै किन हेलिकप्टर उडाइयो, यसरी नउडाउनु होला भनेर पत्राचार गरेका हौँ। त्यो उडिसकेपछि त्यस सम्बन्धी हामीले गृह मन्त्रालयलाई पनि जानकारी गराएको छौँ, भारत पिछडागढलाई पनि चिठी लेखेका छौँ। अब तबाट त्यस सम्बन्धी केही जानकारी आएको छैन। भारतीय हेलिकप्टरले बुधबार र बिहिबार दुवै दिन 3-4 पटक त्यसरी नेपाली आकाशमा बिना अनुमति उडान गरेको उनले बताए। शुक्रबार पनि सो हेलिकप्टरले उडान भरेको भए पनि उसले भारतीय आकाश नै प्रयोग गरेको उनको भनाइ छ। अधिकारीहरूले भारतीय क्षेत्रका बाढी पहिरो प्रभावितका लागि खाद्य सामग्री बोकेर उक्त हेलिकप्टर उडेको मौखिक जानकारी पाएको बताएका छन्। दार्चुलामा महाकाली नदीले नेपाल र भारतको सीमा क्षेत्रलाई छुट्याउँछ। उक्त जिल्लामा नै नेपाल र भारत बीचको विवादित कालापानी, लिपु लेक, लिम्पियाधुरा क्षेत्र पनि पर्छ। महाकाली नदीमा कैयौं ठाउँहरूमा साँगुरो घाँटी भएकाले विगतमा पनि अनुमति नलिई हवाई क्षेत्रमा प्रवेश भएका घटनाहरू हुने गरेका जानकारहरू बताउँछन्। प्रमुख जिल्ला अधिकारी जोशी भन्छन्, यो भन्दा पहिला पनि त्यसरी हेलिकप्टर आउँदाखेरि हामीले पनि पत्राचार गरेका छौँ र त्यतिखेर अब कहिलेकाहीँ नयाँ पाइलट परेर उसलाई त्यो जानकारी नभएको अथवा उसले त्यो मोड्न नसकेको अवस्थामा होला भन्ने किसिमको उत्तर हामीले पाएका छौँ उताबाट, होइन। भारतीय सीमा सुरक्षा निकाय एसएसबीले तुइन काटिदिएपछि दार्चुला सदरमुकाम खलङ्गा आउन लागेका एक नेपाली युवा महाकाली नदीमा बेपत्ता भएको घटना सेलाउन नपाउँदै पछिल्लो विवाद सतहमा आएको हो। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। एउटा विषय संक्षेपमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीका सबै जिम्मेवारीबाट राजीनामा दिएका छन्। एमाले फुट्ने अन्तिम घडीसम्म एकताका लागि पहल गरिरहेको बताउँदै आएका गौतमले आज पार्टी कार्यालय आफै पुगेर राजीनामा बुझाएको उनका स्वकीय सचिव दीपक टमाटाले BBC नेपालीलाई बताए। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरिएको राजीनामा पत्रमा गौतमले पटक पटक व्यक्तिगत सुझाव दिँदा पनि ओली व्यक्तिवादी र स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। राजीनामा पत्रमा प्रतिनिधि सभा भङ्गदेखि पार्टी सञ्चालनमा अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गरिएको छ। राजीनामा पत्रमा लेखिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईँकै गलत विचार, प्रवृत्ति र शैलीका कारण यस पार्टीमा रहिरहन असमर्थ भएकोले आजको मितिमा पार्टीको उपाध्यक्ष पद र पार्टीका सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। भावी कदमबारे गौतमले केही उल्लेख गरेका छैनन्। अर्को विषय। काठमाडौँ उपत्यका भित्रका केही विद्यालयले भौतिक उपस्थितिमा पठन पाठन सुरु गरेका बेला कतिपय अभिभावकले आफ्ना सन्तानलाई विद्यालय पठाउने कि नपठाउने अन्यल रहेको बताएका छन्। उपत्यकाका केही स्थानीय तहले आफ्नो क्षेत्रका विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन गराउन अनुमति दिइसकेका छन्। अन्यले पनि आगामी सातादेखि अनुमति दिने सम्बन्धमा छलफल गरिरहेको बताएका छन्। विष्णु पोखरेलको रिपोर्ट। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले गत मङ्गलबारबाट भौतिक उपस्थितिमा पठन पाठन गर्न खुला गरेपछि उपत्यकाका अन्य स्थानीय तहले पनि सोही निर्णयलाई पछ्याउन थालेका छन्। ललितपुरको गोदावरी नगरपालिकाले आगामी आइतबारदेखि विद्यालय खोल्ने निर्णय गरेको छ। दक्षिणकाली नगरपालिकाले केही विद्यालयमा भौतिक रूपमा पठन पाठन गर्न अनुमति दिएको छ। उपत्यकाका अन्य स्थानीय तहले पनि विद्यालय खोल्नेबारे छलफल जारी रहेको बताएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सबै पक्षको सुझाव लिएर निर्णय गर्ने बताए। आइतबारदेखि विद्यालय खोल्ने निर्णय गरेको गोदावरी नगरपालिकाकी उपप्रमुख मुना अधिकारीले भने स्वास्थ्य मापदण्ड पछ्याउने गरी भौतिक उपस्थितिमा पठन पाठन गर्न अनुमति दिइएको बताइन्। घरमै अब जस्तो अनलाइन
अनलाइनमा पनि सबैको पहुँच नहुने होइन, विद्यार्थीहरूको त झन् अलिकति भविष्य नै डामाडोल होला जस्तो अवस्थाले गर्दाखेरि अब अहिले चाहिँ सबैतिर खोलिने कुरा भइसकेको भएर यो हाम्रो मेयर फोरमबाट पनि यही कुराहरू निस्केको भएर चाहिँ अब खोल्ने कुरालाई चाहिँ पुगिएको। आफ्नो क्षेत्रका सबै विद्यालयमा पठन पाठन सुरु गर्न अनुमति दिएको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले अनलाइन शिक्षा लिन नपाएको दावी गरे। सरकारले स्थानीय तहको कोरोना भाइरस संक्रमणको अवस्था हेरेर विभिन्न प्रतिबन्धात्मक उपायहरू गर्न जिल्लास्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई निर्णय गर्न अधिकार दिएको अधिकारीहरूले बताएका छन्। उक्त केन्द्रले लकडाउनका विभिन्न 4वटा अवस्थाहरूमध्ये कुन लकडाउन लगाउने भन्ने निर्णय गर्न सक्नेछ। त्यसैका आधारमा कम सङ्क्रमण भएका वा नभएका क्षेत्रमा स्थानीय तहले निर्णय गरेर भौतिक उपस्थितिमा पनि पठन पाठन गराउन सक्ने भएकाले सोही अनुसार आफूहरूले निर्णय गरेको स्थानीय तहका अधिकारीहरूको भनाइ छ। भौतिक उपस्थितिमा पठन पाठन सुरु हुनै लाग्दा कयौं अभिभावकहरू भने आफ्ना सन्तानलाई विद्यालय पठाउने कि नपठाउने भन्ने दोधारमा रहेको पाइएको छ। एउटा सरकारी विद्यालयमा कक्षा 9मा अध्ययनरत छोरी रहेकी कीर्तिपुरकी एक अभिभावकले भनिन्, अनलाइनमा पढ्दाखेरि त्यति राम्रो बुझेको छैन भन्छ होइन, अनि पछि अब स्कुल पठाउँछ बच्चाहरूलाई अब कोरोना जस्तो बढिरहेछ, मास्क लगाउँछ लगाउन के गर्छ कसो गर्छ बच्चाहरूको थाहा हुँदैन। अब कसो गर्नु, बच्चाको पढाइ त बिग्रिसक्यो, के गर्ने अलमल्ल परिरहेछौँ हामी त। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टिकाराम पुरी सरकारले अन्य सबै क्षेत्र खोलेर विद्यालय मात्र बन्द गर्नु उचित नभएको बताउँछन्। उनी अन्य क्षेत्र खुलेपछि अभिभावकहरू कामका लागि बाहिर जानै पर्ने र बालबालिकासँग घरमा भेट हुने भएकाले घरमा रहँदा बालबालिका सुरक्षित छन् र विद्यालयमा असुरक्षित छन् भन्ने तर्क वैज्ञानिक नभएको दावी गर्छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले चाहिँ बालबालिकाका हकमा अझै संवेदनशील हुनुपर्ने अवस्था रहेको बताए। उनका अनुसार बालबालिकाका लागि खोप उपलब्ध नभएको र उनीहरूले स्वास्थ्य मापदण्ड पालन गर्ने सम्भावना कम हुने भएकाले जोखिम बढ्ने देखिन्छ। बालबालिकाहरूको भिडभाड हुने कामहरू, संक्रमण जोखिम बन्ने कामहरू अहिले तत्कालै गरिहाल्ने बेला चाहिँ भएको छैन भन्छौँ हामीले। अब यो निर्णय भएपछि सरकारले गरेको निर्णयलाई हामीले त्यसै अनुसार लिने आफ्नो ठाउँमा भयो, तर हामीले जोखिमको आकलन जोखिमको हिसाबले कुरा गर्दाखेरि चाहिँ एकदमै बढी जोखिम छ। नेपालमा कोभिडको तेस्रो लहरमा बालबालिका बढी जोखिममा पर्ने प्रक्षेपण मन्त्रालयले गरेको छ। तर मन्त्रालयले सम्भावित जोखिमलाई हेरेर कोभिड संक्रमित हुने बालबालिकाको संख्या बढेमा कसरी उपचार प्रभावकारी बनाउने भनी स्वास्थ्यकर्मीलाई प्रशिक्षण दिन थालिएको सहप्रवक्ता अधिकारीको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका प्रमुख डाक्टर शेरबहादुर पुन चाहिँ बालबालिकामा कोभिडको जोखिम धेरै हुने भएकाले हतारमा विद्यालय सञ्चालन गर्दा संक्रमण बढ्न सक्ने ठान्छन्। उनी विद्यालयहरूले पूर्वाधारमा सुधार गर्ने अवस्था नरहेकाले एउटै कक्षामा विद्यार्थीलाई पनि आलो पालो गरेर पढाउनु उपयुक्त हुने सुझाव दिन्छन्। विष्णु पोखरेल, BBC, काठमाडौँ। कोभिड खोपको परीक्षण सम्बन्धी एउटा विषय। नेपालमा एउटा चिनिया कम्पनीको खोपको परीक्षण गर्न लागि अधिकारीहरूले बताएका छन्। झन्डै 3000 व्यक्तिलाई खोप दिएर गरिने परीक्षण प्रभावकारी ठहरिए सर्वसाधारण लाभान्वित हुने विज्ञहरू बताउँछन्। कसरी हुँदैछ त परीक्षण, अनि परीक्षणबाट कस्ता लाभ र कस्ता हानि हुन सक्छन्? सुनौ स्वेक्षा राउतको रिपोर्ट। चिनिया कम्पनी वालभ्याक्स बायोटेक्नोलोजीले बनाएको कोभिड खोप मेसेन्जर RN अर्थात् mRNलाई नेपालमा परीक्षण गर्ने अनुमति दिइएको छ। देउराली जनता फार्मास्युटिकल्सले धरानस्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण सुरु गर्न लागेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीले बताएका छन्। नेपालमा कोभिड खोपको परीक्षण गर्न लागि यो पहिलो पटक हो। विज्ञहरूका अनुसार mRNA खोपमा भाइरसको RNA अर्थात् आनुवंशिक संरचनाको एउटा अंश निकालिन्छ र त्यसलाई सुई मार्फत दिइन्छ। खोपले शरीरमा कोरोना भाइरसको स्पाइक प्रोटिन बनाउन निर्देशन दिन्छ। उक्त प्रोटिन शरीरमा बनेपछि कोरोना भाइरससँग लड्न प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। अक्सफोर्ड विश्वविद्यालय क्लिनिकल रिसर्च युनिट नेपालका निर्देशक डाक्टर बुद्ध बस्नेतका अनुसार परीक्षण हुने भनिएको खोपको प्रभावकारिता स्थापित भएमा संक्रमण नियन्त्रणमा योगदान पुग्छ।
तर परीक्षण गरिएका खोपको सम्भावित नकारात्मक असरको पनि अध्ययन हुनुपर्ने उनको भनाइ छ। त्यसैले त यो अध्ययन गरेको नि, त्यो अध्ययनमा चाहिँ नि प्रभावकारिता मात्रै हेरिँदैन, के पनि हेरिन्छ भने यसले केही क्षति गर्यो कि शारीरिक समस्या ल्याइदियो कि मतलब एडभर्स इभेन्ट्स भन्छ कि अङ्ग्रेजीमा, के गर्यो त्यसको पनि अध्ययन हुन्छ नि त। यो एउटा त प्रभावकारिता हेर्ने छ, तर प्रभावकारिता हुँदैमा त्यो सँगसँगै यसको समस्याहरू थिए कि, यसको साइड इफेक्ट्सहरू थिए कि, एडभर्स इभेन्ट्सहरू थिए कि, त्यसको पनि एकदम राम्रोसित अध्ययन हुनुपर्छ। एनएचआरसीका कार्यकारी प्रमुख डाक्टर गेवाली भने परीक्षण अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरिने भएकाले सहभागीहरूप्रति प्रायोजक कम्पनी जिम्मेवार रहने बताउँछन्। खोप 18 वर्षभन्दा माथि उमेर समूहमा परीक्षण गरिनेछ। स्वैच्छिक रूपमा तयार व्यक्तिहरूलाई परीक्षणमा सहभागी गराइनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई केन्द्र बनाए पनि अन्य प्रदेशका स्वयंसेवकले सहभागिता जनाउन पाउने 3 देखि 6 महिनाको परीक्षण अवधि रहने डाक्टर गेवालीले बताए। पार्टिसिपेन्टलाई त्यो प्रोटोकलको डिजाइनको बारेमा, मेथोलोजीको बारेमा, भ्याक्सिनको बारेमा, कुन कम्पनीदेखि लिएर कहाँ हो, कसो हो, कसरी लगाउने हो, यसका चाहिँ कुराहरू के हुन्, कम्पोजिसनदेखि लिएर सम्पूर्ण कुराहरू समावेश हुन्छ र उहाँहरूले सबै कुरा पढिसकेपछि यो ठिक छ, म सहभागी हुन तयार छु भनेर साइन गरेपछि मात्रै उहाँ चाहिँ त्यो सहभागी हुनुहुन्छ त्यहाँ। उनका अनुसार खोपको प्रायोजक कम्पनी वालभ्याक्स बायोटेक्नोलोजीले सहभागीहरूको बीमा गरिदिनेछन्। परीक्षण अवधिमा डेटा सेफ्टी मोनिटरी बोर्ड अर्थात् DSMB ले सहभागीमा पर्न सक्ने असरदेखि कस्ता समस्या देखिए भन्ने बारे विश्लेषण गर्नेछ। वैज्ञानिकहरूले सबै कुरा ठिक छ भनेको स्थितिमा मात्र परीक्षणलाई निरन्तरता दिइन्छ। कुनै सहभागीलाई गम्भीर असर परेको खण्डमा परीक्षण रोक्न पर्ने हुन सक्छ। खोपको परीक्षणको अर्थ त्यसले गर्ने क्रिया र प्रतिक्रियामाथिको अध्ययन हो। यसबारे माइक्रोबायोलोजिस्ट डाक्टर प्रकाश घिमिरेले भने कतिसम्म सुरक्षित राख्छ, यो लगाएपछि रोग लाग्छ कि लाग्दैन, यो लगाएपछि मान्छेमा रोग प्रतिरोधी क्षमता बढ्छ कि बढ्दैन भने एन्टिबडी टाइटरहरू बढ्छ कि बढ्दैन, बढेर कतिसम्म स्टेबल हुन्छ त्यो हेर्ने हो। प्रतिक्रिया भने चाहिँ यो लगाएको ठाउँमा रातो हुन्छ कि, यो लगाएपछि ज्वरो आउँछ कि, यो लगाएपछि जिउ सुनिन्छ कि, यो लगाएपछि मान्छे मूर्छित हुन्छ कि, यी सबै कुराहरू हेर्ने हो। सबैभन्दा कम प्रतिक्रिया भएको, रिएक्टोजेनेसिटी, यसको एडभर्स इभेन्टहरू एकदमै कम भएको अवस्थामा मात्रै यो बजारीकरण गर्न सकिन्छ। एनएचआरसीका कार्यकारी प्रमुख गेवालीका अनुसार खोप परीक्षणका लागि अनुमति दिनुअघि विभिन्न तहमा त्यसले पुर्याउने लाभलाई हेरिन्छ। जहाँ परीक्षण हुन्छ त्यस क्षेत्रका मानिस खोपको पहिलो प्रयोगकर्ता हुनुलाई पहिलो लाभका रूपमा व्याख्या गर्छन् उनी। त्यस्तै नेपाली भूगोल, खानपिन, जेनेटिक हिसाबमा खोपको असरबारे बुझ्न र लगाउने कि नलगाउने निर्क्यौल गर्न पाइने उनले बताए। गर्छौँ तपाईँले भ्याक्सिन हामीले किन्न चाहँदा, राज्यले किन्न चाहँदा प्राप्त हुन्छ कि हुँदैन, हुन्छ भने कुन रेटमा दिन सक्नुहुन्छ भनेर पहिले प्रत्याभूति गर्न सकिन्छ। टाइमली एभाइलिटीमा महत्त्वपूर्ण कुरा हो र क्वालिटी आइटम चाहिँ विथ टाइम होइन। भ्याक्सिन दिन्छु मात्रै भएन, त्यसपछि त्यो भ्याक्सिन टाइममा दिन्छ कि दिँदैन होइन, क्वालिटी दिन्छ कि दिँदैन, सप्लाई राम्रोसँग गर्छ कि गर्दैन, क्वान्टिटी कति दिन्छ, प्राइसिङ कति दिन्छ होइन, जेनेटिक हिसाबले कति फाइदा हुन्छ, यी सबै कुरा हेरिसके पछाडि हामीले भ्याक्सिन चाहिँ स्वीकृति दिने हो। अथवा आवश्यक पर्दा टेक्नोलोजी ट्रान्सफर गर्छ कि गर्दैन होइन, प्रोडक्सनमा छ कि गर्छ कि गर्दैन, सब कुराहरू हेरिन्छ होइन। हामीले अलरेडी इथिकलमै चाहिँ तपाईँहरूको के हो त राज्यलाई फाइदा भन्ने हेर्छौँ। खोपहरूको क्लिनिकल परीक्षणका लागि औषधि विभागले अनुमति दिनुपर्छ। तत्काल प्रायोजकहरूबाट आधिकारिक पत्र नआइसकेकाले विभागले परीक्षणका लागि अनुमति प्रक्रिया अगाडि नबढाएको प्रवक्ता सन्तोष केसीले बताए। स्वेच्छा राउत, BBC काठमाडौँ। अब सुनौ तपाईँहरूबाटै प्राप्त प्रतिक्रिया, साथीहरू स्वेच्छा राउत र रमा पराजुलीबाट। निजी विद्यालयहरू खुलेका वा खोल्न लागिएका खबर आएका छन्। तपाईँ अभिभावकहरू आफ्ना छोराछोरी कस्तो व्यवस्था भयो भने विद्यालय पठाउन चाहनुहुन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा कैयौं जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। फेसबुकमा विष्णु गौतमले लेखेका छन्, हामी कहाँ स्वास्थ्यका आवश्यक मापदण्ड कार्यान्वयनमै समस्या छ। अब ढिला भइसक्यो। स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई शिफ्ट गरेर स्कुल खोल्नुपर्छ। राजेन्द्र बस्नेतको विचार चाहिँ अलि फरक छ। सबैभन्दा गाह्रो बालबालिकालाई भौतिक दूरी कायम गरी कक्षा कोठामा राख्नु हो। त्यसपछि मास्क लगाएर बस्न र लामो समयदेखि भेटघाट नभएका साथीभाइसँग दूरी कायम गर्न त पक्कै गाह्रो छ। बालबालिकाको लागि खोपको व्यवस्था पनि छैन। सवाल शिक्षा ठुलो कि स्वास्थ्य भन्ने रह्यो। दीपिका राई चाहिँ यस्तो लेख्छिन्, विद्यालयलाई भन्दा बढी अभिभावकलाई आफ्नो बच्चा स्कुल पठाउन हतार छ। पढाइको चिन्ताले होइन, घरमा हेर्न थेग्न नसकेर। ट्विटरमा बलराम जोशीले लेखेका छन्, उपयुक्त स्वास्थ्य मापदण्ड, पर्याप्त सरसफाई अनि खोपको उचित प्रबन्ध गरेमा विद्यार्थी विद्यालय पठाउनु राम्रो हुन्छ। नत्र भने यो कहरको बेला आफ्नो काल आफै बोलाउनु हुनेछ।
रामकृष्ण पौडेलले आफ्नो अनुभवसहित यस्तो मत राखेका छन्। पढाइ त जेनतेन अनलाइन कक्षाबाटै सञ्चालन भएकै थियो, परीक्षाहरू भएकै छन्। कोभिड महामारी सुरु हुँदा 4 कक्षामा पढ्दै गरेको छोरा अहिले 6 कक्षामा पढ्छ। त्यसैले अहिलेलाई अनलाइन कक्षा नै निरन्तर चलाउँदा राम्रो हुन्छ, किनकि पढाइभन्दा स्वस्थ जीवन नै महत्त्वपूर्ण हुन्छ। रितेश पन्थी लेख्छन्, मास्क सेनिटाइजरको साथै विद्यार्थीलाई परामर्श गरी सतर्क गराई भौतिक दूरी कायम राख्दै फेस सिल्ड लगाई अध्यापन र अध्ययन गर्न सकिन्छ। यसको जिम्मा अभिभावकलाई भार लगाइदिएर होइन, स्वयं विद्यालयले लिनुपर्छ। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब नेपाल बाहिरको एउटा विषय। युरोपेली सङ्घ EU र ब्रिटेनले अमेरिकी लयलाई पछ्याउँदै आफूहरू तालिबानसँग सम्बन्ध कायम राख्ने तर उनीहरूलाई अफगान सरकारका रूपमा नहेर्ने बताएका छन्। तालिबानले आफ्नो सरकारमा सहभागी हुनेहरूको नाम छिटै घोषणा गर्न गइरहेको बताइरहेका बेला पश्चिमा शक्तिहरूको पछिल्लो भनाइ आएको हो। काबुलमा रहेका रुसी राजदूतले आफ्नो देशको सरकारी समाचार संस्था RIAसँग बोल्दै आफूहरू तालिबानको नयाँ सरकारका राजनीतिक सदस्यहरूसँग सम्पर्कमा रहेको बताएका छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। तालिबानका नाम नखुलाइएका स्रोतहरूलाई उद्धृत गर्दै रोइटर्स समाचार संस्थाले मुल्ला अब्दुल गनी बरादरले सरकारको नेतृत्व गर्ने जनाएको छ। उक्त इस्लामवादी समूहका एकजना सहसंस्थापक रहेका बरादर तालिबानको राजनीतिक कार्यालयको नेतृत्व समेत गर्छन्। त्यसै गरी सरकारमा सहभागी हुने मध्ये एकजना तालिबानका निधन भइसकेका अर्का सहसंस्थापक मुल्ला ओमारका छोरा मुल्ला मोहम्मद याकुब समेत रहेको 3वटा स्रोतहरूलाई उद्धृत गर्दै जनाइएको छ। यसैबीच युरोपेली सङ्घले तालिबानसँग हुने जुनसुकै संलग्नता कडा शर्तसहित र अफगान नागरिकहरूलाई सहायता पुग्ने गरी मात्र हुने जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने अफगानिस्तानबाट अमेरिका फर्कदा उनकै शब्दमा दुर्भाग्यपूर्ण मानवीय विपद निम्तिएको जनाएका छन् र उनले विगतमा अमेरिकी नेतृत्वमा भएको हस्तक्षेपको पाठ नसिकिएको बताएका छन्। पुटिनले पश्चिमा देशहरूको जबरजस्ती प्रजातन्त्र लाद्न खोज्ने प्रयासहरू असफल भइरहेको बताए। तर अफगानिस्तानको नयाँ सत्तालाई हतियार आपूर्ति गर्ने मस्कोको योजना नरहेकोमा पुटिनको जोड थियो। युकेको संसदको विदेश मामिला समितिले अफगान सङ्कटसँग जुझ्ने क्रममा विदेश मन्त्री डोमिनिक राबको भूमिकाबारे एउटा छानबिन सुरु गर्न सक्ने जनाएको छ। यसैबीच तालिबान र विरोधी फौजबीच अफगानिस्तानको पन्जसेर उपत्यकामा लडाईँ भइरहेका विवरण आएका छन्। पन्जसेर उपत्यका अफगानिस्तानमा तालिबानले नियन्त्रणमा लिन नसकेको एकमात्र प्रान्त हो र त्यहाँ हजारौं तालिबान विरोधी लडाकु जम्मा भएको मानिएको छ। अफगानिस्तानका पूर्व उपराष्ट्रपति अमरुल्लाह सालेह सहित अफगान सुरक्षा बलमा पूर्व लडाकु र स्थानीय लडाकुहरू रहेको विरोधी फौजको नेतृत्व स्थानीय नेता अहमद मसुदले गरिरहेका छन्। मसुदका बुवा अहमद शाह मसुदले सन् 1980 को दशकमा सोभियत सङ्घको फौज र सन् 1990 को दशकमा तालिबानलाई पन्जसेर उपत्यकामा छिर्न दिएका थिएनन्। आजको अन्तिम विषय। नेपालमा आउँदा दिनमा जलवायु परिवर्तनको विचार नगरी पुरानै ढरामा ठूला आयोजना बनाउनु घातक हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। यो वर्ष मेलम्ची खानेपानी आयोजनामा अनपेक्षित क्षति पुगेपछि अब ठूला आयोजना बनाउँदा सामान्य अध्ययनले नपुग्ने देखिएको उनीहरूले बताएका छन्। नेपालमा खास गरी पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनका असरले चरम मौसमी उथलपुथल देखिन थालेको र त्यही क्षेत्रमा देशका ठुल्ठुला जलविद्युत आयोजना निर्माण गरिएका वा योजनामा रहेका हुँदा यस्तो सोच विचार अब अत्यन्त जरुरी भएको बताइएको छ। सञ्जय ढकालको रिपोर्ट। 2 दशकको मेहनत अनि 10औं अर्ब रुपियाँको लगानीमा निर्मित मेलम्ची खानेपानी आयोजना अहिले अस्वाभाविक रूपमा अनिश्चयमा परेको छ। असार 1 गते आएको अनपेक्षित तेज भैलबाढीका कारण उक्त आयोजनाका पहुँच मार्ग क्षतिग्रस्त भयो भने सुरुङको मुखमा पानी खसाउने संरचना हेडवर्क्स बाक्लो लेदोले पुर्यो। अर्बौंको नोक्सानी भएको हिसाब किताब भइरहँदा उक्त घटनासँग जोडेर नेपालको समग्र विकास मोडेलमा नै कतिपयले चिन्तापूर्ण प्रश्नहरू उठाइरहेका छन्। केही वर्ष यता नेपालमा खास गरी वर्षाजन्य विपदहरू झन्झन डरलाग्दा हुन थालेको विज्ञहरू बताउँछन्। नेपालमा औसतमा वार्षिक 0.056 डिग्री सेल्सियस तापक्रम वृद्धि भइरहेको बताइन्छ, जसका कारण अहिले नै ठुल्ठुला असर पर्न थालिसकेको विज्ञहरूले बताएका छन्। यसले वर्षाको प्रवृत्तिमा व्यापक फेरबदल, हिमताल विस्फोटन, अनपेक्षित विपद लगायतका असर परिरहेको उनीहरूको भनाइ छ। साथै जलवायु परिवर्तनको असरले धेरै विपदको सम्मिश्रण हुने घटना वा कम्पाउन्ड विपदहरू अब झन् धेरै हुने वैज्ञानिकहरूले जनाइरहेका छन्। कतै माथि हिमाली क्षेत्रमा हिमताल विस्फोट हुने अनि जसले तलतिर बाढी तथा पहिरो निम्त्याउने, पहिरोले खोला थुन्ने अनि तल्लो तटमा झन् ठुलो बाढी र डुबान ल्याउने जस्ता घटनाबारे उनीहरूले सजग गराइरहेका छन्। अर्थात् मेलम्चीमा देखिएको जस्तो प्रभाव नेपालका ठुल्ठुला आयोजनाहरूमा पर्न सक्ने ठानिन्छ, किनभने खास गरी जलविद्युतका संरचना यस्तै जोखिमपूर्ण भौगोलिक क्षेत्रमा बनाइएका छन्। यसले गर्दा अब आयोजना निर्माणको प्रारूप नै बदल्नुपर्ने आवश्यकता
पूर्व सचिव माधव बेलबासीले औल्याए। 100 वर्षमा चाहिँ आउने बाढी कस्तो हुन्छ, 500 वर्षमा आउने बाढी कत्रो हुन्छ भन्ने कुरा हामी विगतको डेटा लिएर एनालाइसिस गरेर प्रेडिक्सन गर्ने यो चाहिँ प्रक्रिया हो। तर अब कस्तो अवस्था आइसक्यो भन्दाखेरि विगतको डेटा किन रेलिभेन्ट हुँदैन अब भन्दाखेरि त्यो त क्लाइमेट चेन्जको अवस्थाको डेटा होइन। क्लाइमेट चेन्जको अवस्थामा चाहिँ हुन्छ के त भन्ने कुराको अब यो मोडलिङ बाहेक अरू उपाय छैन। अब मोडलिङ पनि यति प्रेसाइज गर्नुपर्ने हुन्छ होइन। अब मेलम्चीको क्याचमेन्टमा कति टेम्परेचर बढ्छ, के असर गर्छ भन्ने कुराको सानो क्याचमेन्टमा फेरि मोडलिङले पनि प्रेसाइजली भन्न बहुतै गाह्रो छ। सबभन्दा धेरै जोखिम भनेको सानो जलाधार भएका क्षेत्र र हिउँ पग्लिएर बगेका खोलाहरूमा देखिएको उनले बताए। मेलम्चीकै क्षतिको हकमा पनि हेडवर्क्स भएका क्षेत्रमा धेरै देखिए पनि तल इन्द्रावती वा कोशीसम्म पुग्दा त्यसको कुनै असर नपरेको उनले उदाहरण दिए। भविष्यमा ठुला स्ट्रक्चरहरू रिलेटिभली सानो र स्नोफेड रिभरमा बनाउँदाखेरि क्लाइमेट चेन्जको कारणले यस्ता घटना दोहोरिन्छन् जस्तो लाग्छ मलाई। पछिल्ला वर्षहरूमा पहिरोका कारण नदी र खोलाहरूमा पानी थुनिने र एकाएक फुटेर तल्लो भागमा ठूलो बाढी आउने क्रम बढ्दै गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। झन्डै 8 वर्ष अघि पोखराको सेती नदीमा त्यस्तै घटना भएको थियो भने 2071 सालमा सिन्धुपाल्चोकको जुरेमा पनि त्यस्तै घटना भयो। अझ 2072 सालको भूकम्प पश्चात त खास गरी सिन्धुपाल्चोकमा धेरै पहिरो जान थालेको कतिपयको अनुभव छ। सडक विभागका अनुसार केही समय यता सोही जिल्लामा पर्ने कोदारी राजमार्गमा निरन्तर पहिरो जानाले चीनसँगको एउटा मुख्य मार्ग नै अहिले अवरुद्ध छ। बर्खामा बाढी र पहिरो नेपालका निम्ति नौलो होइन, तर जलवायु परिवर्तनका असरले अबका दिनमा बर्खा भनेको पानी परिरहने 4 महिना होइन कि अत्यन्त धेरै पानी एकैपटक पर्ने र फेरि सुखा लाग्ने समयको रूपमा बदलिन सक्ने विज्ञहरूले चेतावनी दिइरहेका छन्। जलस्रोतका विज्ञ अजय दीक्षितले आगामी दिनमा ठूला आयोजना बनाउँदा जोखिम आकलनका तरिका पनि बेग्लै चाहिने बताए। त्यसै पनि हाम्रो हिमालय क्षेत्र कमलो क्षेत्र भन्छौँ नि, यसको भूगर्भ विशिष्ट खालको छ, पानी पर्ने यसको विशिष्ट खालको चरित्र त्यसो भएको हुनाले यहाँ इन्टरभेन गर्दाखेरि चाहिँ नि कसियसली गर्नुपर्छ। यसका रिस्कहरू धेरै हुन सक्छन्। रिस्क धेरै भयो भनेदेखि इन्भेस्टमेन्ट जुन हामीले गरेका छौँ त्यो इन्भेस्टमेन्ट विनाश हुन सक्दछ। त्यो पुरातनी भनौँ न परम्परागत आँखाबाट मात्रै हामीले रिस्क एसेस गर्यौँ भनेदेखि भनौँ न मैले कुनै एउटा योजना आज बनाउँछु, त्यसको क्लाइमेटै नर्मल हुन्छ, पानी पर्ने नर्मल हुन्छ भन्ने हिसाबबाट मैले गरेँ भनेदेखि अर्को 10 वर्षमा चाहिँ नि भनौँ न यो अनपेक्षित बाढी आयो अथवा खडेरी पर्यो भन्दा त उसले त्यो एसेटलाई त काम नगर्ने जस्तो भयो नि। मेलम्चीको घटनाबारे थप अध्ययन गर्न एसियाली विकास ब्याङ्कको सहायता लिन लागेको खानेपानी मन्त्रालयका सहसचिव तथा प्रवक्ता रमेश नेउपानेले पनि यसमा सही थापे। एकदमै त्यसलाई चाहिँ अब के हो भने कुनै पनि परियोजनाका लागि वातावरणीय पक्षलाई एउटा इन्टेग्रल पार्टको रूपमा हेरिनुपर्छ होइन। हुन त अध्ययन नभएर योजनाहरू सुरु हुने चाहिँ होइन, तर त्यसको भौगोलिक अध्ययन, त्यहाँको भौगोलिक अध्ययन होइन, त्यसको सामाजिक अध्ययनहरूलाई अझ विस्तृत रूपमा हेरेर अहिलेको अवस्था कस्तो छ, भविष्यमा के जोखिमहरू हुन सक्छन् र त्यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने अथवा त्यसको तयारी कसरी गर्ने भनेर हामी अझै सचेत भएर जानुपर्ने अवस्था चाहिँ छ। यसरी लगालग भइरहेका घटनाहरूलाई सरकारले जलवायु परिवर्तनको असरका कारण भएका गम्भीर मौसमजन्य घटनाकै रूपमा लिइरहेको वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाकी प्रमुख राधा वागले बताउँछिन्। हुन त त्यसलाई हामीले ठ्याक्कै अब अध्ययन गरेर साइन्टिफिक अध्ययनकै अनुसार यसो भएको भन्नु त्यो किसिमको स्टडी नगर्दा पनि त्यो पक्कै पनि यो जलवायु परिवर्तनको एक्सट्रिम इभेन्टको रूपमा चाहिँ हामीले यसलाई लिएको छ र यो एकदम अनएक्सपेक्टेड थियो। अहिले हामीले जुन सिन्धुपाल्चोकको घटनालाई पनि हेऱ्यौँ भने यो अनएक्सपेक्टेड थियो र अब यस्ता घटनाहरू अरू पनि हुन सक्ने चाहिँ हामीले पर्सिभ गरेका छौँ। जे होस्, चाहे विज्ञहरूको तहमा होस् वा सरकारी अधिकारीहरूको तहमा आइन्दा ठुल्ठुला परियोजनाहरू खास गरी संवेदनशील भौगोलिक क्षेत्रमा बनाउँदाखेरि जलवायुको विषयलाई पनि गहन रूपमा हेर्नै पर्ने आवश्यकता परिसकेको बोध भने बढ्दो पाइन्छ। सञ्जय ढकाल, BBC, काठमाडौँ। यसका साथै BBC नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईको माझ तराईको आवाज रेडियो वीरगंज 89 मेगाहर्ज। का हो मंजू, मुंह फुला के काहे बैठल बाड़ू? खाना वाना ना बनी? हमरा ऑफिस जाए के लेट होखता। खाना खैहन का चूल्ही पर खाना बनाते बनाते गोर से करिया हो गई नी, चेहरा पर दाग भी हो गइल बा। कहिया से कहत तारी जे को बढ़िया क्रीम लेके आई। अरे त चिंता काहे करत तारू? जातानी आजवे BBC के बेस्ट ब्यूटी क्रीम लेके आवतानी, तब देखियो कुछ दिन में पहले जैसन साफ गोर हो जाइबू। जी हाँ, बेस्ट ब्यूटी क्रीम जो अपने के चेहरा के दाग धब्बा, छाई, पिंपल आ सांवला